चीनको सीमा क्षेत्रमा अवस्थित लोमान्थाङ र दामोदर कुण्ड लोघेकर गाउँपालिकामा पर्ने उपल्लो मुस्ताङ भ्रमणका लागि विदेशीले कम्तीमा दुईजनाको समूह बनाउनुपर्छ। यस अतिरिक्त अध्यागमन विभागलाई $500 तिरेर 10 दिनका लागि अनुमति लिनुपर्ने व्यवस्था छ। 10 दिनभन्दा बढी बस्नुपर्दा कारण खुलाएर प्रतिदिन $50 डरले अतिरिक्त शुल्क बुझाउनुपर्छ। भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा करोडो खर्चेर सुविधा सम्पन्न होटल खोल्ने क्रम बढे पनि महँगो शुल्क र झन्झटिलो प्रक्रियाका कारण पर्यटन व्यवसाय संकटमा परेको होटल सञ्चालकहरूको गुनासो छ। पर्यटक कम हुने बित्तिकै हामीले पर्यटक कम हुनुको कारण एउटा के हो भने यहाँ प्रवेश महँगो भयो क्या, त्यो चाहिँ महँगो भएको कारणले नम्बर पर्यटक सङ्ख्या कम भयो भन्ने हिसाबले हामी होटल व्यवसायहरूले अहिले हामीले एउटा अहिले चाहिँ ज्ञापन पत्र बुझाएको छ। अब केही समयमा पनि त्यो भएन भने हामी त यो डिसेम्बरपछि हामी आन्दोलनमै जाने हुने खालको चाहिँ एउटा निर्णय भएको। दुईवटा गाउँपालिकामा 30 लाखदेखि 20 करोडसम्म लगानीका दैनिक 500 जना बास बस्न सक्ने क्षमताका करिब 50 वटा रिसोर्ट होटल तथा लज सञ्चालन गरेका छन्। नयाँ होटल थप्ने क्रम पनि बढ्दो छ। बिदा र चाडपर्वको समयमा आन्तरिक पर्यटकको आगमन बढे पनि नियमित भने छैन। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना लोमान्थाङका अनुसार सन् 2016-17 र 18 क्रमशः 3,918, 4,015 र 3,946 विदेशीले उपल्लो मुस्ताङ घुमेका छन्। 2019 पनि गत वर्षकै हाराहारीमा आएका छन्। पर्यटक आवागमन बढाउन नयाँ पदमार्ग र गन्तव्यको खोजीमा प्राथमिकता दिएको जनप्रतिनिधि र सरकारी अधिकारीले बताएका छन्। उपल्लो मुस्ताङलाई अनुपूर्ण समर्थन क्षेत्रमा आबद्ध गरियो 2050 सालमा। त्यसपछि पर्यटकको सुरुमा चाहिँ 300 थियो र अलिक पछिल्लो चरणमा चाहिँ क्रमशः बढ्दै गएको छ। र अलिकति रोडले केही डिस्टर्बेन्स गरेको छ धुलोको कारण, यसलाई हामीले अल्टरनेटिभ पदयात्रा मार्ग पनि विकास गर्दैछौँ। सन् 1992 उपल्लो मुस्ताङमा पर्यटकलाई भ्रमणका लागि खुल्ला गर्दा पहिलो वर्ष 483 जना पर्यटक पुगेका थिए। सन् 2007 प्रतिदिन $70 प्रवेश शुल्क हुँदा वार्षिक 800 पर्यटक आउने गरेकोमा शुल्क घटाएपछि बढेका थिए। कलात्मक पहाड, उजार मरुभूमि जस्तै भूगोल, माटोले बनाइएका घर, हिमाली जीवनशैली, पुरानो तिब्बती संस्कृति, ऐतिहासिक महत्त्वका दरबार, गुफा, गुम्बा, छोर्तिन, कोरला, नाका यस क्षेत्रको आकर्षण हो। पुरानो यो गुम्बा छ अनि यो गुरु रेम्पोचेको बारेमा प्रायः चाहिँ यहाँ गुरु रेम्पोचेको बारेमा बुझ्ने मान्छेहरू चाहिँ यता आउँछन् नि। अनि त्यसपछि यो गुम्बाहरू अनि यहाँको कल्चरहरू हेर्नको लागि अनि त्यसपछि उपल्लो मुस्ताङको पर्यटक विकासका लागि शुल्क समायोजन, नयाँ गन्तव्य र पदमार्गको पहिचान, अनुमति लिने प्रक्रियालाई सरलीकरण, स्वदेशीलाई आकर्षित गर्ने र प्रचार प्रसारमा जोड दिनुपर्ने देखिएको छ। अन्यथा यस्तै पर्यटकीय गन्तव्य रहेका जिल्लाहरूले पर्यटन वर्ष 2020 सफल बनाउन सहयोगी भूमिका खेल्ने देखिँदैन। सगरमाथा टेलिभिजनका लागि मुस्ताङबाट फर्केपछि सन्तोष गौतम, म्याग्दी।